नमस्कार दर्शकबिन, म प्रयास श्रेष्ठ। तपाईँहरू यतिखेर हेरिदिनुहुन्छ रातो पार्टी टिभी। यतिखेर हामी नाडाको पूर्व सन्ध्यामा छौँ। भोलि भाद्र 10 गतेदेखि अटोमोबाइल क्षेत्रको बृहत् अटो सो अटो मेला आयोजना हुँदैछ। यसै बिचमा रहेर हामीले आज अटो सो सम्बन्धी जानकारी तपाईँहरूलाई दिने कोसिस गरेका छौँ र हामीले तपाईँहरूलाई यसबारेमा जानकारी दिनको लागि नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अहिलेका वर्तमान उपाध्यक्ष कृष्ण प्रसाद दुलाल हामीसँग हुनुहुन्छ। उहाँले तपाईँहरूलाई नाडाको बारेमा जानकारी दिनुहुनेछ। आउनुहोस्, आजको मेरा अतिथि कृष्ण प्रसाद दुलाललाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। कस्तो छ तयारी सर, नाडाको तयारी के हुँदैछ? नाडा अटो सो भाद्र 10 गतेबाट सुरु हुने भएकोले भोलि बिहान 9:30 बजे अर्थमन्त्रीबाट समुद्घाटन हुन्छ। त्यसको लागि हामीले सम्पूर्ण तयारीहरू गरिसकेका छौँ। स्टलहरू बन्ने सकिने क्रममा छ र झन्नै 95 कम्पनीहरूका 160 स्टलहरू बनिराखेका छन्। आज बेलगासभवनमा सम्पूर्ण स्टलहरू तयार हुन्छन् र भोलि बिहान नाडा अटो सो 9:30 बजे समुद्घाटन हुन्छ, माननीय अर्थमन्त्रीबाट समुद्घाटन हुन्छ। जस्तो हामीले यो नाडा अटो सो चाहिँ 13 पटक गरिसकेका छौँ, 14 पटक 14 संस्करणको नाडा अटो सो यसपालि गर्दैछौँ। तपाईँले 13 पटकको सो गरिसक्दा त्यसबाट तपाईँहरूले के सिक्नुभयो र 14 संस्करणमा त्योभन्दा भिन्न के प्रस्तुत गरिदिनुहुन्छ यसपालि? नाडा अटो सो कस्तो हुन्छ भने, नाडा अटो सो भन्नाले यो एउटा अटोमोबाइलको समग्र देशकै आर्थिक अवस्थालाई चलायमान बनाउने एउटा सो हो। होइन, नाडा अटो सोमा हरेक कम्पनीका मल्टिनेसनल कम्पनीहरूका उत्पादनहरू हरेक वर्ष नयाँ आउँछन्। होइन, नयाँ उत्पादनहरू आउने भएकोले लन्च हुन्छ त्यहाँ सहित, तपाईँलाई डिस्काउन्टको अफर सहित दसैँको मुखमा नाडा अटो सो हरेकपल्ट नयाँ स्वरूपमा नयाँ डिजाइनमा हामीले आयोजना गर्छौँ। हेर्दाखेरि नाडा अटो सो नाम हाम्रो एउटै भए तापनि हरेकपल्ट कम्पनीहरूका नयाँ प्रडक्टहरू आउँछन्, हरेक कम्पनीले नयाँ प्रडक्ट निकाल्छन् र त्यस अनुसारको नाडा अटो सो हुन्छ। त्यहाँ हामी एउटा बिक्री प्रवर्धनको साथसाथै सम्पूर्ण यातायातका साधनमा लाग्ने स्पेयर पार्ट्स, टायर, लुब्रिकेन्ट्स, एसोसरिज, होइन, यातायातका साधनमा लगानी गर्नका लागि गर्ने ब्याङ्कहरू, यी सबैलाई एकै थलोमा राखेर र समग्रमा भन्ने हो भने अटोमोबाइलको अवस्था नियो, देशमा अटोमोबाइलको योगदान के छ, हाम्रो देशमा अटोमोबाइलको अवस्था कस्तो छ, योगदान के छ, यसले कति राजस्व हरेक वर्ष प्रदान गरेको छ, कति सङ्ख्यामा नेपालमा चाहिँ अटोमोबाइलका साधनहरू भित्रिन्छन्, यी सबै कुराको ज्ञान दिने गरी र समग्रमा भन्ने हो भने यातायातका साधनबाट बच्नको लागि रोड सेफ्टीमा कस्ता कस्ता कुराहरू अप्नाउनुपर्छ, कसरी हामी सडकमा हिँड्नुपर्छ, कसरी यातायातका साधनहरू कुदाउनुपर्छ भन्ने कुराको पनि हामी समग्रमा जानकारी दिन्छौँ। हामी ट्राफिकसँग मिलेर त्यो पनि कुरा गरिराखेका छौँ। पुराना दुर्घटनाका फोटोहरू पनि हामी प्रदर्शन गर्छौँ। होइन, त्यसमा यसरी भन्न सकिन्छ, अटोमोबाइल एउटा यस्तो प्याकेज हो, अटोमोबाइलले आयोजना गरे नाडा अटो सो यस्तो प्याकेज हो जसले चाहिँ समग्र देशको अटोमोबाइलको अवस्थालाई एकचोटि गएर त्यहाँ भ्रमण गरिसकेपछि समग्र अटोमोबाइलको एक नजरमा हेर्न सकिने स्थानको रूपमा हामीले नाडा अटो सोलाई लिन्छौँ। जस्तो तपाईँले नाडा अटो सो वर्षको एकपल्ट गर्नुहुन्छ, त्यो पनि दसैँ तिहारको अगाडि, त्यो मौसम पारेर तपाईँहरूले गर्नुहुन्छ। जस्तो अन्तर्राष्ट्रिय अटो सोहरूको त्यो हाम्रो प्र्याक्टिस हेर्दा र नेपालको चाहिँ हामीले गरिरहेको सोको त्यो प्र्याक्टिस हेर्दा के फरक छ र त्यो अन्तर्राष्ट्रिय स्तरको बनाउनलाई हामीले के गर्नुपर्ने हो? समग्रमा कस्तो छ भने, अटोमोबाइलको प्रदर्शनी संसारमा जस्तो हुन्छ यहाँ पनि त्यस्तै प्रकारकै हुने हो, कुनै पनि फरक छैन। हामीले अलिकति हाम्रो सानो ठाउँ भएकोले भ्रिकुटी मण्डपमा पार्किङको व्यवस्था अथवा स्टल राख्ने ठाउँ सानो भएकोले अलिकति बृहत् रूपमा समग्र रूपमा हामीले गर्न सक्दैनौँ, त्यति मात्र हो। अरू कुराहरूमा हामीले पनि अन्तर्राष्ट्रिय स्तरका अटो सोहरू हेरेका छौँ। होइन, केही त्यहाँ कस्तो हुन्छ भने एउटा प्रदर्शन मात्र गरिने र त्यस पछि मात्र बिक्री प्रवर्धन गरिने खालको दुई खालको हुन्छ, किनभने त्यो देशमा त्यही देशमा उत्पादन भएको साधन भएको कारणले गर्दाखेरि त्यो पहिले सुरुमै प्रदर्शनीमा ल्याइन्छ। होइन, हाम्रो देशमा चाहिँ विदेशबाट आयात भएका गाडीहरू चाहिँ पहिल्यै अनलाइन मार्फत, तपाईँको चाहिँ मिडिया मार्फत पहिल्यै नै त्यो केही न केही जनताले थाहा पाइसकेको हुन्छ, त्यसको कसरी बनेको छ, कति मूल्य छ, कति कसरी प्रदर्शनी भएको छ, सबै कुराहरू जानकारी भइसकेको हुन्छ। अहिले चाहिँ ग्लोबल दुनियाँमा यहाँ बसेर चाहिँ हामीले यो उत्पादन आज मात्रै आएको हो भनेर भन्न पनि सक्ने अवस्था छैन, त्यसलाई फिजिकल रूपमा पहिलो प्रदर्शनी हामीले यहाँ गरे तापनि त्यो कुराहरू मिडिया मार्फत सबै जनताको समक्ष पुगिसकेको हुन्छ, उपभोक्तामा पुगिसकेको हुन्छ। होइन, त्यस कारणले गर्दा हामीले चाहिँ बिक्री प्रवर्धन प्लस फिजिकल रूपमै प्रदर्शनी गर्ने रूपमा हामीले नाडा अटो सोलाई लिन्छौँ। तर यहाँ कति साथीहरूले के पनि भन्नुहुन्छ भने, अटो सोमा बिक्री गर्ने होइन,
त्यहाँ त प्रदर्शन मात्रै गर्ने हो, त्यहाँ त देखाउने मात्र हो भन्ने हुन्छ, त्यो त हाम्रो प्रडक्ट त होइन। जसरी जहाँ हाम्रो प्रडक्ट छ हामी त्यही गर्छौँ, जस्तै हामी लुब्रिकेन्ट्स जहाँ नेपालमा उत्पादन गर्छौँ भने त्यहाँ प्रदर्शन हामी गर्छौँ, बिक्री गर्दैनौँ होइन, एउटा प्रदर्शन गर्ने प्रवर्धन गर्ने भन्ने मात्रै कुरा हुन्छ। तर अरूको देशबाट आयात गरिएको सामान भएको हुनाले हामीले फिजिकल रूपमा पहिलोचोटि प्रदर्शन हुन्छ र जनतालाई एउटै थलोमा एकैचोटि आएका नयाँ प्रडक्टहरू पनि देख्न पाउने मौका होइन। 22 25 तपाईँको 23 चाहिँ गाडीका सोरुमहरूमा गएर गाडी हेर्न त सम्भव छैन होइन, कहाँ कहाँ छ सोरुम पनि थाहा हुँदैन जनतालाई, उपभोक्तालाई। एकै ठाउँमा तपाईँको चाहिँ 23 गाडीका स्टलहरू, 19 मोटरसाइकलका स्टलहरू होइन, 13 लुब्रिकेन्ट्सका स्टलहरू, यसरी एकै ठाउँमा सबै कम्पनीहरूलाई राखेर नाडा अटो सोमा उपभोक्तालाई सहज बनाइदिने काम हामीले गरेका छौँ। र नाडा अटो सोले प्रवर्धन सँगसँगै एउटा माहौल पनि ल्याउने र समग्रमा देशको चाहिँ आर्थिक चलायमान पनि गराउने र दसैँ आएको एउटा आवाज पनि गराउने हुनाले हामी नाडा अटो सोलाई एउटा ऊर्जाको रूपमा, दसैँको रूपमा र बजार तताउने एउटा अवसरको रूपमा लिन्छौँ। अहिलेसम्मको नाडा अटो सोले प्रभाव पारेको नेपाली बजारलाई, जुन अटो क्षेत्रमा चाहिँ जुन नेपाली बजार सानो छ र पनि अटोले पारेको प्रभाव र सोले अझ थपेको प्रभाव के छ? प्रभाव त प्रष्ट देखिन्छ, किनभने नाडा अटो सो आइसकेपछि समग्र देशभरिबाट मेचीदेखि महाकालीबाट चाहिँ उपभोक्ताहरू आउनुहुन्छ हेर्नका लागि होइन। एउटा नाडा अटो सो सुरु हुन्छ अनि गाडी किन्छु भन्ने हिसाबले पर्खेर बस्ने, प्रतीक्षारत हुने अवस्था छ। समग्रमा भन्यो भने नाडा अटो सो र यो दसैँको को बिक्रीलाई चाहिँ सबै साथीहरूले भनेअनुसार तपाईँको वर्षको झन्नै तपाईँको चाहिँ 1/3 बिक्री चाहिँ यही बेलामा हुने गरेको छ मात्र, यो चाहिँ एक महिना। तर कहिले पनि नाडाले कहिले पनि एक्ज्याक्ट डाटा यति चाहिँ बिक्री गरियो अथवा यतिको कारोबार भयो भनेर त्यो प्रकाशन गर्ने होइन। डाटा त अलरेडी डाटा हुन्छ होइन, एक दिनको डाटा मिलाएर हामीले भन्नुभन्दा पनि कस्तो हुन्छ भने बुकिङ हुन्छ। जस्तै अहिले हामीसँग 35,39,519 यातायातका साधन छन्। फागुन मसान्तसम्म आएका, 76 फागुन मसान्तसम्म आएका सुरुदेखि सम्पूर्ण सवारी साधन हाम्रो झन्डै 35 लाखको रेन्जमा छ भने त्यो डाटा त इम्पोर्टको डाटालाई हामीले मान्नुपर्ने हुन्छ। यहाँ ल्याइसकेपछि त बिक्री हुन्छ हुन्छ। मैले तपाईँलाई के कुरामा जोड गर्न चाहेको भने, तपाईँको नाडा अटो सोमा कति, जुन 4-5 दिनको सो गर्छौँ ती दिनहरूमा कतिको व्यापार हुन्छ, कतिको होइन त्यो कारोबार भएर कति प्रष्ट छ होइन। हामीले जहिले पनि त्यो भन्ने गरेका छौँ यतिको कारोबार भयो भनेर होइन। गाडीको मूल्य 50 लाख हुन्छ, 20 लाख हुन्छ, 25 लाख हुन्छ, तर बुकिङ 10,000 पनि गर्न सकिन्छ, 1 लाख कसैले पनि त्यो एक्ज्याक्ट भन्नाले कस्तो हुन्छ भने त्यही मान्छेले पनि गाडी पछि खरिद गर्छ कि गर्दैन भन्ने पनि प्रष्ट भइसकेको हुँदैन होइन। बुकिङ गर्दैमा तपाईँले लानुहुन्छ भन्ने पनि छैन, तपाईँले फिर्ता गर्न पनि सक्नुहुन्छ होइन, डिस्काउन्ट मिलेन भनेर फिर्ता गर्न पनि सक्नुहुन्छ। ब्याङ्कले लगानी नगरेर फिर्ता भएको रेकर्ड पनि छन्, किनभने ब्याङ्क पनि यस्तो भइदियो कि अहिले 50% क्यास डाउन म भन्दैछु तपाईँलाई 50% क्यास डाउन गर्नुपर्छ। अहिले हामीले 500 करोडको कारोबार हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ होइन, 75,000 भिजिटरहरू आउनुहुन्छ र 500 करोडको कारोबार हुन्छ भन्ने हामीले आशा गरेका छौँ। तर अब त्यो 500 करोडमा 499 होला, 480 होला, 380 होला होइन, त पुग्नपुग होला, 20-25% तलमाथि हुनसक्ला, तर हामीले आशा गरेका छौँ त्यति हुन्छ पनि, त्योभन्दा बढी पनि हुन्छ। तर त्यो हुन्छ भनेको कुरा के भने क्यास त्यति नै फ्लो हुने होइन, त्यति बराबर मूल्यको गाडी बुकिङ हुने हो, त्यसलाई गएर हामीले दसैँभरिसम्ममा त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने हो होइन। ब्याङ्कले पनि लगानी गर्नु पऱ्यो, ब्याङ्कमा पनि आफ्नै प्रोसिड्युरहरू छ, ती सबै कुराहरू गरिसकेपछि त्यसलाई हामी व्यापार भन्छौँ। तपाईँले कुनै पनि कुरालाई बुकिङ गरिसक्नु भयो, बहिना गरिसक्नु भयो भने त त्यो व्यापार भएसोस्वरै हो नि होइन, त्यसलाई त मान्नुपर्छ, विश्वास गर्नुपर्छ। व्यापार हो हाम्रो त बोलेपछि बुकिङ हुन्छ, त्यो बिक्री हुने नहुने पछिको कुरा हो, पछि कुरा बुकिङ हुन्छ, बुकिङ भयो भनेर चाहिँ तपाईँले दिनु। हामीले हरेकपल्ट दिने गरेका छौँ, यो त हामीले अन्तिम दिन हामीले हरेकपल्ट भन्ने गरेका छौँ। अहिले पनि हामीले अघि नै पहिल्यैचोटि भनिसक्यौँ 500 करोडको हाम्रो कारोबार हुन्छ भने हामीले आशा गरेका छौँ, 75,000 भिजिटर आउँछ भने हामीले आशा गरेका छौँ। पोहोर साल 65,000 आशा गरेकोमा 65,000 आउनु हो, अझै बढी भयो। अब हामीले पास पनि प्रदान गरेका हुन्छौँ होइन, हाम्रा विशिष्ट अतिथिहरूलाई पास पनि दिएका हुन्छौँ। मैले अलिकता तपाईँलाई नीतिगत रूप कुरापट्टि लगेँ, जुन विषय जुन गभर्मेन्टले सरकारले चाहिँ अटो सेक्टरलाई चाहिँ अनुत्पादक क्षेत्र भनेर चाहिँ भनिरहेको छ र अटो कर्जामा कडाइ पनि गरिरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ कि नाडा यसमा भन्दा पनि अब सर्व सरकारकै मान्छेले पनि के भन्न थालिसक्नु भएको छ भने अटोमोबाइल भनेको अति आवश्यक वस्तु भनेर भन्न थालिसक्नु भएको छ, हामीले भन्नै नपर्ने अवस्था आएको छ होइन। अब यातायातका साधन बेगर कोही पनि
कहीँ पनि जान नसक्ने अवस्था छ हैन एउटा मोटरसाइकल भएन भने तपाईहरु आफ्नो गन्तव्यसम्म आफ्नो घरसम्म पुग्न नसक्ने अवस्था छ हैन यातायातका साधन भएन भने कृषिका उपजहरु लगेर बजारसम्म पुर्याउन सक्ने अवस्था छैन हैन पूर्वाधारको कुरा गर्नुहुन्छ भने अब पूर्वाधारका साधन भएनन् भने ती पनि यातायातका साधन हुन् कसरी हामी रोड बनाउँछौँ मध्यपहाडी रोड बनाउँदै छौँ पहाडमा चाहिँ हिमालसम्म हामी रोड पुर्याउँदै छौँ कहाँबाट रोड पुर्याउन सक्छौँ ती पनि यातायातकै साधन हुन् हैन बिजुलीबाट चाहिँ उत्पादन गर्ने बेलामा पनि यातायातकै साधन प्रयोग हुन्छन् होइन ऊर्जामा पनि यातायातको साधन चाहिन्छ पूर्वाधारमा पनि चाहिन्छ कृषिमा पनि चाहिन्छ पर्यटनमा पनि चाहिन्छ भने र अब सार्वजनिक सवारी साधनलाई मात्रै हामीले अहिले चाहिँ अति आवश्यक भन्दै गरेका छौँ भने अब यो सार्वजनिक सवारी साधनको व्यवस्थापन राम्रो नहुन्जेलसम्मका लागि सबै निजी सवारी साधन मोटरसाइकल त अति आवश्यक भइसक्यो एउटा घरमा एउटा मोटरसाइकल छैन भने त्यो घरको अवस्था काली लाग्दो अवस्था हुन्छ होइन किनभने उसले कहीँ पनि भनेको बेलामा पुग्न नसक्ने अवस्था छ त्यसले गर्दाखेरि यातायातका साधनलाई अति आवश्यक वस्तुमा राख्नुपर्छ त्यसमा केही मूल्य धेरै मूल्य भएका वस्तुहरूको आफ्नै आवश्यकता होला होइन तर जसरी तपाईँको यातायातका साधनहरूको आवश्यकता छ त्यसरी नै देश विकाससँग यसलाई त्यो जोड्न सकिन्छ तर त्यो भन्दै गर्दा म यो पनि भन्छु कि यातायातका साधनलाई त हामी त्यो अति आवश्यक भन्दैछौँ तर त्योभन्दा पनि अति आवश्यक चाहिँ हाम्रो सडक हो होइन सडक मर्मत भएन सडक बनेन नयाँ सडक बनेन सडकका पूर्वाधारहरू बनेनन् हाइवे बनेन र यहाँ चाहिँ हाई तपाईँको चाहिँ फ्लाइओभरहरू बनेनन् बाइपासहरू बनेनन् खोलाका करिडोरहरू बनेनन् होइन अब अहिले रिङ रोड आधा बनेको छ आधा बनेको छैन नयाँ रिङ रोडको पत्ता छैन अब यी सडक बनेनन् भने अब हाम्रो आवश्यकता के हो भन्दा घाँस बाँस कपास भने जस्तै सबभन्दा पहिलो त घाँस बाँस कपासकै कुरा हुन्छ हेर्नुहोस् होइन अब त्यस पछाडि सडक चाहियो हामीलाई जे गर्न पनि यो घरबाट उर्लिने बित्तिकै हामी कहाँ पुग्छौँ सडकमा पुग्छौँ सबभन्दा पहिला हामीले चाहिँ सडक तपाईँलाई म भन्छु जस्तो हाम्रो लागि अत्यावश्यक अटो सेक्टर हो पनि हो र यो साधनहरू हामीलाई अत्यावश्यक छ हाम्रो विकासको लागि हाम्रो पूर्वाधारको लागि तर हामीले करोडौँ करोडौँको गाडी पनि खरिद गरिराखेका छौँ र ल्याएर चाहिँ बेचिराखेका छौँ भने यो चाहिँ आवश्यकता हो कि होइन करोडौँको त हामीले त ट्याक्स तिरेका हौँ नि जनतालाई सरकारले ट्याक्स लिएर जस्तो 20 लाखको गाडी हामीले यहाँ करोड पर्छ होइन 80 लाख त हामीले भन्सार दिइरहेको हुन्छ नि त गभर्मेन्टलाई राजस्व दिइरहेको हुन्छ कुनै जनतालाई सरकारले कति कर लाउने भन्ने कुरा त सरकारको कुरा हो हामी त विक्रेता हौँ होइन हामीलाई त जति कर लगाए पनि त्यसमा थपेर बिक्री गर्ने हो त जनतालाई सरकारले लगाएको करको बारेमा सरकारले जवाब दिनु पऱ्यो होइन हामीले त 20 लाखको गाडी बेचेको भारतमा 20 लाख पर्ने गाडीलाई 21 लाखमा 22 लाखमा अथवा जति खर्च लाग्छ जोडेर सरकारको ट्याक्स जोडेर बाँकी रहेको नाफा हामीले सरकारले तोकेको मूल्य बराबरको नाफा खाएर यहाँ बिक्री गर्ने हो त्यसपछि 2 करोडको भने पनि त्यो गाडी 40 लाखको हुन्छ होइन अहिले इलेक्ट्रिक गाडीहरू हेर्नुहोस् त्यही अवस्था छ इलेक्ट्रिक गाडीको मूल्य उहीँ 40 लाख परिरहेको छ अनि भन्सार 10% छुट गरेको छ त्यति गर्दा पनि अब आएर चाहिँ मूल्य चाहिँ 50 लाख परिरहेको छ गर्दा हेर्दा हेर्दा सस्तो जस्तो देखियो तर वास्तवमा भने त्यसमा त सरकारले कस्ट लिएको छैन नि त सरकारलाई पूर्ण रूपमा घाटा छ होइन सरकारले कुनै पनि भन्सार नलिँदाखेरि त्यो गाडीको मूल्यै बढी भएर इलेक्ट्रिक गाडीको अहिले अवस्था यहाँ के कस्तो भइरहेको छ भने इलेक्ट्रिक गाडी किन ल्याउने यहाँ ऊर्जा प्रयोग गरेर भन्दाखेरि विदेश डलर बढी गयो त्यस कारणले इलेक्ट्रिक गाडीहरू ल्याउने भन्ने एउटा हाम्रो चाहिँ सरकारको सोचाइ थियो तर अहिले हेर्दाखेरि इलेक्ट्रिक गाडीको मूल्य चाहिँ उही 3 गुणा पर्ने हो एउटा 20 लाखको गाडी ल्याउँदाखेरि यहाँ 40 लाख भन्सार तिरेर 60 लाखमा यहाँ बिक्री भइरहेको छ भने उही 40 लाख परेको गाडी ल्याएर सरकारले भन्सार पनि पाएन मूल्य पनि बाहिर बढी गयो भने त सरकारलाई त नाफा केही पनि भएन भनेपछि तपाईँहरूको यसमा चाहिँ माग चाहिँ के इलेक्ट्रिक गाडी ल्याउनुहुन्न भन्ने हो होइन इलेक्ट्रिक गाडी ल्याउनु पर्छ होइन तर इलेक्ट्रिक गाडी ल्याउनु पर्छ भन्दा पनि जतिसुकै खर्च लागे पनि यहाँ बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो माग हो किनभने हाम्रो उद्देश्य पुरा हुनु पऱ्यो सरकारले नीतिगत रूपमा उद्देश्य के गर्न खोजेको भन्दा आयात बढी भयो होइन निर्यात गर्नु पऱ्यो आयात कम गरौँ भन्न खोजेको हो नि त उद्देश्य चाहिँ आयात कम गर्ने तर एउटा गाडी ल्याएर अर्को गाडी चेन्ज गर्दाखेरि उद्देश्य पुरा भएन भने त त्यो त कुनै मतलब भएन अहिलेसम्म गाडीहरूको उसमा हेर्दाखेरि त बाहिरैबाट ल्याउने छ हाम्रो नेपालमा त उत्पादन छैन उत्पादन छैन त उत्पादन गर्नु पर्यो नि कसले गर्ने त हामीले गर्ने हो ल्याउने त्यो आयात गर्ने रेन्ज चाहिँ कम गर्न सकिन्न होइन आयात कम त जनताको जनसङ्ख्यालाई रोक्न सक्ने त कसैसँग ऊ छैन जनसङ्ख्या जसरी वृद्धि हुन्छ जसरी देशको विकास हुन्छ त्यसरी आर्थिक विकास हुन्छ होइन हरेक मान्छेले पैसा कमाउँछ हरेक मान्छेले आफ्नो चाहिँ प्रगति गर्छ हरेक मान्छेले एक ठाउँबाट अर्को ठाउँ जान्छ हरेक मान्छेले उद्योग खोल्छ व्यवसाय गर्छ त्यस पछाडि उसले के गर्नु पर्यो त भन्दा यातायातको साधन खरिद गर्छ त्यो त उसको हक हो नि हरेक नेपालीले एउटा आफ्नो घरमा यातायातको साधन राख्न पाउने हक हो कि होइन कुनै मान्छेले आफ्नो बस्नको लागि एउटा घर किन्ने उसको हक हो कि होइन ऊ बाँचेर ऊ के का लागि बाँचिरहेको छ त होइन उसले व्यवसाय गर्न पनि पाउनु पऱ्यो उसले उद्योग खोल्न पाउनु पऱ्यो उसले गाडी किन्न पाउनु पऱ्यो उसले घर किन्न पाउनु पऱ्यो चाहे जस्तो सुकै होस् जुनसुकै अवस्थाको होस् सानो होस् ठुलो होस् आफ्नो लेभल अनुसारको गर्न पाउनुपर्छ र त्यो कुरा उसले ऋण तिर्न सक्छ भने यदि 10 वर्षभित्र पनि उसले ऋण तिर्न सक्छ कमाएर तिर्न सक्छ भने पहिल्यै उपलब्ध गराउनुपर्छ सरकारले मेरो भनाइ त्यो
यदि उसले ऋण तिर्न सक्छ, उसले कमाएर तिर्न सक्छ, उसले कमाएको मध्येबाट 90% उसका सबै आवश्यकताहरू पुरा हुन्छन् भने सरकारले पहिल्यै उपलब्ध गराउनुपर्छ। त्यसमा क्याप लाउनु हुँदैन, 50% पहिला तिर भन्नु हुँदैन। म त भन्छु 1% मात्रै क्यास डाउन पेमेन्ट गरेर घर पनि दिनुपर्छ, गाडी पनि दिनुपर्छ, उसले कमाउँदै तिर्दै गर्छ। त्यो अवस्थामा सरकार पुग्नुपर्छ होइन। त्यसको लागि चाहिने आवश्यक कुरा के हो त्यो बरु पुरा गर्नुपर्छ। र मैले अहिले अघि जोड्न खोजेको कुरा चाहिँ के भने उद्देश्य चाहिँ आयात नगरौँ, राजस्व चाहिँ बढाउँ भन्ने खालको सरकारको उद्देश्य हो होइन। तर उद्देश्य पुरा गर्नको लागि चाहिँ उद्योग नेपालमा नखोलिकन कुनै पनि उद्देश्य पुरा हुँदैन होइन। यो गाडी ल्याउँ, ऊ गाडी ल्याउँ, अथवा त्यो गाडी ल्याउँ भने पनि आखिर कुनै न कुनै रूपमा मुद्रा चाहिँ बाहिर जान्छ। त्यस कारणले गर्दाखेरि जसरी हुन्छ जतिसुकै नोक्सानीमा होस्, 5 वर्ष नोक्सान होला, 10 वर्ष नोक्सान होला, त्यस पछाडि हामी प्लसमा जान्छौँ। सरकारले इभी इलेक्ट्रिक गाडीहरू नेपालमा उत्पादन गर्नलाई सहजीकरण गर्नुपर्छ होइन। सहजीकरण गर्नु भन्नाले कस्तो भने जे आवश्यकता माग्छन् उद्योगी व्यवसायले त्यो दिनुपर्छ होइन। जग्गा दिएर हुन्छ कि कर घटाएर हुन्छ कि, अहिले कर केही घटाएको छ तर नीतिगत रूपमा विश्वास गर्ने लायकको छैन। कति वर्षलाई हो त्यो नियम, आजलाई मात्रै हो कि भोलिलाई मात्रै हो कि पर्सिलाई मात्रै हो कि, किनभने यहाँ त हरेक वर्ष आर्थिक एन आउँछ, त्यसबाट सबै कुरा परिवर्तन हुनसक्छ। त्यसले गर्दाखेरि व्यवसायीसँग बसेर लगानी बोर्डसहित बसेर यति वर्षको लागि तपाईँहरूलाई यो नियम हो, यसरी हो, तपाईँ यसरी गर्नुहोस्, यो जग्गामा गर्नुहोस्, तपाईँलाई यो सुविधा दिन्छौँ र यो 10 वर्षसम्म यो नीति परिवर्तन गर्दैनौँ र तपाईँको उत्पादन पनि म किनिदिन्छु। जस्तै भारतमा चाहिँ इलेक्ट्रिक गाडीहरू 3-3 हजार, 4-4 हजार चाहिँ हरेक कम्पनीका गाडी किनिदिन्छु भन्दाखेरि पनि गभर्मेन्टले म यति गाडी किनिदिन्छु तैँले यति उत्पादन गर्नैपर्छ भन्दा पनि उत्पादन हुन नसक्ने अवस्था पुगिराखेको छ। जस्तो अहिले चाहिँ तपाईँले भनिराख्नु भएको छ जुन गाडी उत्पादक कम्पनी नेपालमै हुनु पऱ्यो, यो हामीले एउटा पहिला पनि देख्यौँ जुन हुलास कम्पनी जुन बन्द आफै बन्द हुनु पुग्यो कि, अब यो नेपालमा चाहिँ नेपालमा के छ भने अध्ययन नभएर हो केही नीति भन्दैछु नि म। तपाईँको नेपालमा उत्पादन भएको गाडी होइन, त्यो उत्पादन भएको गाडीलाई बचाउनलाई खोइ के गरियो त? एउटा बाबुराम भट्टराईले चढ्दैमा त त्यो भएन, सबै सरकारी कार्यालयमा खरिद गरिदिनु पर्थ्यो। अब एकैचोटि युरो 4 लगाइदिनु भयो, युरो 4 नभएको कारणले वातावरणको कारण लगाएर त्यो फ्याक्ट्रीलाई सिज गराइयो। अब आउने कम्पनी नहोला भन्ने होइन, हो त्यही भएर लामो नीति चाहियो, लामो उद्देश्य चाहियो। देशले उद्योग बचाउने खालका नीति ल्याउनु पऱ्यो, देशले उद्योग मास्ने खालका नीति होइन। आफ्नो देशको अवस्था के छ, आफ्नो देशको भौगोलिक अवस्था कस्तो छ, आफ्नो देशको सडक कस्तो छ, आफ्नो देशको पैसा कस्तो छ, आफ्नो देशमा पावर कति छ होइन, यी सबै कुराहरू बुझेर लामो नीति लिएर सरकारले चाहिँ नीति निर्माण गर्नु पऱ्यो। व्यवसायसँग मिलेर, स्टेक होल्डरसँग मिलेर हरेक कुरा निर्णय गर्ने अनि फिर्ता लिने गर्नुभन्दा होइन, हरेक कुरा व्यवसायलाई सहजीकरण, जस्तै अहिले उद्योग व्यवसाय खोल्नुहोस् चाहिँ दायरा बढाउँ भनेर सरकारले कुरा गरिरहेको छ। तपाईँ हेर्नुहुन्छ भने एउटा अटोमोबाइल क्षेत्रको मात्रै कुरा नगरौँ, अटोमोबाइल क्षेत्रमा पनि 10,000 साना व्यवसायहरू छन्। यहाँ अर्को कुरा के छ भने अटोमोबाइल भनेको चाहिँ गाडी मात्रै होइन, यहाँ गाडी बेच्ने मात्रै अटोमोबाइल व्यवसाय हो भन्ने खालको एउटा भ्रम पनि मानिसहरूमा छ, अझै सरकारी निकायका मानिसहरू सबैमा र यो चाहिँ मिडियामा पनि त्यो छ। त्यो 20 वटा गाडीको सोरुम मात्रै अटोमोबाइल होइन, तर त्यो 20 वटा गाडीको स्पेयर पार्ट्स बेच्ने 10,000 चाहिँ व्यवसायहरू नेपालभरि छन् होइन। ती 10,000 व्यवसाय वर्कसप त्यतिकै छ होइन, त्यो वर्कसप मोटरसाइकलको वर्कसप यी सबै अटोमोबाइल व्यवसाय हुन् होइन। यी सबै जति पनि स्पेयर पार्ट्स बेच्छन्, टायर बेच्छन्, लुब्रिकेन्ट बेच्छन्, लुब्रिकेन्टका उद्योगै 10 वटा छन् नेपालमा होइन। 10 वटा उद्योगले लुब्रिकेन्ट्स बनाएर बिक्री गर्दाखेरि तपाईँको 30% मार्केट मात्रै अहिले लिन सकेको छ, अझै 70% लुब्रिकेन्टको बजार खाली छ होइन। मैले रोकेँ, तपाईँ आफू स्वयं पनि एउटा लुब्रिकेन्ट व्यवसायी हुनुहुन्छ होइन। नेपालमा गाडीहरू आयात हुन्छन्, बजार विस्तार हुँदैछ, लुब्रिकेन्टको बजार चाहिँ कस्तो छ अहिले? म त्यही जोड्दै थिएँ म, त्यही कारण त्यस्तै उद्योगहरूलाई पनि सरकारले सपोर्ट गर्नुपर्छ होइन। भएका उद्योगहरूलाई सपोर्ट गरिराखेको छैन, म बजारको बारेमा फेरि भन्छु, भएका उद्योगहरूलाई सपोर्ट गरिराखेको छैन, भएका 10 वटा उद्योगहरूलाई संरक्षण गरिराखेको छैन, अथवा तिमीहरूलाई के आवश्यकता छ भन्ने कुरा पनि सोध्ने भन्दा पनि कसरी यसलाई दुःख दिन सकिन्छ भन्ने प्रशासनिक निकायको नजर भइराखेको हुन्छ होइन। प्रशासनमा दक्षता र व्यवहारमा सुधार नगरिकन सरकारलाई पनि एउटा वास्तविक सुझाव चाहिँ के भने एक देश एक ट्याक्सको नीति आउनुपर्नेमा अहिले सङ्घीय कारणले गर्दाखेरि र राज्यको कारणले गर्दाखेरि धेरै ठाउँमा ट्याक्स बुझाउनुपर्ने अवस्था आइराखेको छ। एउटा नेपालमा भएका सबै कार्यालयहरूमा गएर चाहिँ दर्ता गर्नुपर्ने अवस्था आइराखेको छ। तपाईँ नगरपालिकामा दर्ता गर्ने, आयकरमा दर्ता गर्ने, वाणिज्यमा दर्ता गर्ने, अथवा ट्रेडमार्कमा दर्ता गर्ने, तपाईँको के केमा चाहिँ तपाईँले दर्ता गर्ने, कम्पनीमा दर्ता गर्ने होइन। अब भन्सारमा पनि दर्ता गर्नुपर्ने भयो, आसुवा लिनुपर्ने भयो, नभए चाहिँ आयात गर्न नपाइने भयो। उता अब अहिले आएर राजस्व अनुसन्धान विभागमा दर्ता गर्नु पऱ्यो, भिसिटिएसको एप लिनु पऱ्यो। अब फेरि अब अहिले त के आयो नियम, श्रम कार्यालयमा दर्ता गर्नु पऱ्यो, श्रम अडिट गराउनु पऱ्यो अरे हेर्नुहोस् होइन। यी सबै कुराहरू छन्, यी 10-10 वटा 15 वटा कार्यालयमा गएर दर्ता कहाँ गराउने, कसले गर्ने, रिन्यू गर्ने कि दर्ता गर्ने कि, अनि तपाईँ व्यापार गर्ने,
यी सबै कुराहरूका समस्याहरू छन् होइन, यी समस्याहरूलाई मध्यनजर गरेर पनि यी सबैलाई पार गरेर पनि नेपालमा झन्डै 10 लुब्रिकेन्ट्स उद्योगले राम्रोसँग व्यापार गरिराखेका छन्, सबै आफ्नो व्यापारलाई वृद्धि गरिराखेका छन् होइन। त्यो वृद्धि गरेका आफ्नो मनोबल बढाउनको लागि आफैले मेहनत गरेर धेरै लामो समयदेखि सङ्घर्ष गरेर आएको भएर त्यो टिकिराखेको अवस्था छ, तर त्यसलाई अझै वृहत बनाउनु पऱ्यो। जस्तै 35% मार्केटलाई पनि हाम्रो चाहना 50% मार्केट बनाऊ र लुब्रिकेन्ट्सलाई को बजार 50% बनायौँ भने सरकारलाई अरूलाई पनि देखाउनु हुन्छ र लुब्रिकेन्ट्सले 50% बजार पुर्यायो, आफ्नो आयात नगरिकन आफ्नो देशमा भएको उत्पादनले 50% मार्केट लिएको छ भने अरू उद्योगले पनि मार्केट लिन सक्छ, तपाईँहरू आउनुहोस् हामी जग्गा दिन्छौँ, हामी ऊर्जा दिन्छौँ, हामी बाटो बनाइदिन्छौँ होइन, हामी खरिद गरिदिन्छौँ, मेन कुरो त खरिद गरिदिन्छौँ भन्ने ठुलो कुरा हो। अहिले यातायातका साधन पनि यहाँ एसेम्ब्लिङ उद्योगहरू आउन सक्छन् होइन, गाडी आउनु छ तर कहाँ बेच्ने त, रोड छैन, सरकारले रोड बनाइदिनु पऱ्यो पहिला, अनि यति गाडी किनिदिन्छु भन्नु पऱ्यो, सरकारी निकायमा यति किन्ने, प्राइभेट सेक्टरमा यति किन्ने, यो ब्याङ्कले यति लगानी गरिदिने होइन, यो ब्याङ्कले यति लगानी गरिदिने, अब गाडी किन्ने मान्छेले लाई हरेक नगरपालिकाले चाहिँ ल तपाईँहरू यो नेपालमा भनेर गाडी किन्नुहुन्छ भने यति बरु म त मेरो तर्फबाट डिस्काउन्ट दिने, अथवा हरेक राज्यले चाहिँ यो म यति तपाईँलाई जग्गा दिन्छु, यहाँ मेरो राज्यमा आएर चाहिँ कसैले गाडी उत्पादन गर्छ भने म यति जग्गा दिन तयार छु, औद्योगिक क्षेत्रको सबै सुविधा म उपलब्ध गराउन सक्छु भन्ने खालको मेयरले भनोस् होइन, राज्यका चाहिँ प्रमुखहरूले भनौँ, मुख्यमन्त्रीहरूले भनौँ, त्यो पो एउटा वातावरण हो त। यहाँ त कस्तो भने कसले उद्योग खोल्न आउँछ र त्यसलाई चाहिँ पक्रिने, त्यसलाई चाहिँ चन्दा लिने, त्यसलाई चाहिँ तैँले यो बाटो बनाइदिनुपर्छ, तैँले यो गरिदिनुपर्छ, तैँले पोल बनाइदिनुपर्छ, तैँले यति चन्दा दिनुपर्छ, यो पार्टीलाई दिनुपर्छ, ऊ पार्टीलाई दिनुपर्छ भन्ने खालको वातावरण चाहिँ अहिलेसम्म हामीसँग छ। संस्कार त्यो छ होइन, राजनीतिक पार्टीको संस्कार पनि त्यो छ, प्रशासनको पनि त्यो छ, करको पनि कति बेला यसले फ्याक्ट्री उद्घाटन गर्छ र त्यसै दिन छापा मार्न जाने भन्ने करको आँखा त्यतातिर छ, यसले चाहिँ टिन लगायो अब यसले पहिले धुवा आयो अब फ्याक्ट्री सुरु भयो अब यसलाई चाहिँ छापा मार्न जानुपर्छ भन्ने खालको एउटा चाहिँ सोच छ होइन। अनि त्यसलाई चाहिँ कसरी हुन्छ बन्द गराउनेतिर चाहिँ सबै समाजका चाहिँ मान्छेहरू लाग्छन्, कसरी चाहिँ यसलाई बन्द गराउने, यो उद्योगलाई यसकोबाट धुवाँ आएको छ कि यसको गल्ती कहाँ छ, यसलाई खोजौँ, त्यसलाई संरक्षण गरौँ भन्ने खालको सोच न सरकारमा छ न बाहिर छ, त्यसले गर्दा यसलाई विकास यो विकास गर्नुपर्छ। तपाईँहरू एउटा व्यवसायीहरू र गभर्मेन्ट जुन सरकार छ, सरकारले व्यवसायीलाई चाहिँ यो यिनीहरूलाई पेल्नै पर्छ भन्ने खालको दृष्टि राख्ने र व्यवसायीहरूले पनि सरकारलाई यो चाहिँ हाम्रो दुश्मन हो भन्ने खालको जस्तो व्यवहार गर्ने, दुश्मन त हामी भन्दैनौँ, हामी अटोमोबाइल व्यवस्था फेयर ट्रेड गरेर यहाँसम्म आइसकेका छौँ होइन। सरकारले पनि एउटा विश्वास गरेको क्षेत्र अटोमोबाइल क्षेत्र हो, म समग्र क्षेत्रको कुरा गर्दैछु, अटोमोबाइल क्षेत्रलाई सरकारले पनि केही विश्वास गरेको छ, यो यति राजस्व आउँछ भनेपछि त्यति राजस्व आएको छ होइन, अटोमोबाइल क्षेत्रलाई अलिकति विश्वास गरेको क्षेत्र पनि हो, फेयर ट्रेडको पनि हो, यसमा खासै मूल्याङ्कनको पनि त्यति ठुलो समस्या छैन, अलिकति केही स्पेयर पार्ट्सहरूमा अलिअलि भए पनि यसमा ठुलो मूल्याङ्कनको पनि कुरा छैन होइन। तर सरकारलाई हामी विश्वास गर्छौँ भने सरकारकै हामी जनता हौँ, हामीलाई पनि विश्वास गर्नु पऱ्यो, केही कुरा विश्वास गर्नु पऱ्यो, र तपाईँ जरोसम्म पुग्न सक्नुहुन्छ, दायरा बढाउने भन्नुहुन्छ, एउटैलाई तपाईँ एउटाले दर्ता गरेपछि त्यसैलाई पिर मार्का दिनुभयो भने त दायरा बढ्दैन, अर्को मान्छे आउने डराउँछ, एउटा भ्याटमा दर्ता गर्छ उसले ऊ 3 भ्याटमा दर्ता गरिसक्दा उसको अनुभव के हुन्छ भन्दाखेरि बरु तिमीहरू नगर म त डुबे डुबे भन्ने खालको एउटा अवस्था छ होइन। दर्ता गर्ने बित्तिकै त्यसैलाई चाहिँ पिरमार्का दिने, जसले दर्ता गरौँ, जसले विवरण बुझायो, जसले बढी कारोबार गरौँ त्यसैलाई बढ्दा समस्या गराउने, कर तिरेको छु बाबा मैले कर एउटा चुक्ता लेखिदेऊ न भन्न पनि अवस्था छैन, त्यसको लागि पनि उसले 2-3 दिन 4 दिन धाउनुपर्ने होइन। अर्थमन्त्रीले अब तुरन्त कर तपाईँले कर विवरण बुझाएपछि त्यो त सो त डाइरेक्ट कम्प्युटरबाटै कर चुक्ता प्रिन्ट हुने खालको चाहिँ अवस्था सिर्जना गर्छु भनेर बोल्नु भएको थियो के अरे यो चाहिँ बजेट भाषणमा, तर त्यो अहिलेसम्म लागू पनि भएको छैन होइन। एउटा कर चुक्ता लिने मैले यति रुपियाँ कर तिरेँ भनेर कर चुक्ता लिन सक्ने कन्डिसन त सोझै छैन भने तपाईँ व्यावसायिक सहजीकरण हुने त कल्पना पनि गर्न सक्नुहुन्न होइन। त्यो व्यावसायिक सहजीकरण होस् भन्ने चाहना मेरो, यदि भयो भने यातायातका साधनका उत्पादन पनि नेपालमा हुन सक्छन् होइन। त्यो सँगसँगै यातायातका साधन सँगसँगै त्यसका कम्पोनेन्टहरू होइन, स्पेयर पार्ट्सहरू, हेलमेट, टायर, अब कति लाग्छन् त्यसमा 10,000 स्पेयर पार्ट्सहरू लाग्छन्, ती सबैका उद्योगहरू त थोरै नेपालमा हुन सक्छन्, अनि त्यसरी चाहिँ उद्योगको विकास हुँदै जाने हो, त्यसरी चाहिँ देशको विकास हुँदै जाने हो होइन। त्यो सबै कुरालाई समग्रमा जोडेर त्योतिर सरकार पुगोस्, त्योतिर सबै नेपालीको ध्यान पुगोस् र त्यहाँ पनि हामी जानु छ, हाम्रो उद्देश्य चाहिँ त्यहाँ है भन्ने कुरा चाहिँ हामी नाडा अटो सो मार्फत प्रदर्शन गर्छौँ, बुझाउँछौँ, र हामीले सकेसम्म नाडा अटो सो गर्नुको उद्देश्य, भित्री उद्देश्य पनि त्यो हो, नेपालमा यातायातका साधनहरूको उत्पादन होस्, नेपालका साधनहरूको विकास होस् र समग्र यातायातका साधनले तपाईँको हुन पनि सम्बन्ध ठुलो के अरे राजस्व दिने होइन, सबैभन्दा ठुलो तपाईँको चाहिँ रोजगारी दिने क्षेत्र
होइन नाडा अटो सो हेर्दाखेरि नाडा अटो सो मात्र होइन, समग्र हेर्नुहुन्छ भने लाखौँ रोजगारी सिर्जना गरेको छ, लाखौँ चाहिँ व्यक्तिहरूलाई चाहिँ त्यहाँ काम दिएको छ, वर्कसपदेखि लिएर यातायातका साधन प्रयोग गर्नेदेखि लिएर एक ठाउँबाट अर्को ठाउँ पुग्न सक्नेदेखि लिएर के यातायातका साधन बिगारको हामी कल्पना पनि गर्न सक्दैनौँ, होइन कल्पनै गर्न सक्दैनौँ। त्यस्तो चिजलाई हामीले सम्हालेर सरकारलाई एउटा बुझाउन सकिन्छ कि सरकारका मन्त्रीहरूलाई बुझाएर देशमा अब यो यातायातका साधनलाई उत्पादन नगरिकन अब हामीलाई सुख छैन, जुनसुकै कस्टमा जुनसुकै मूल्यमा हामीले देशमा उत्पादन गर्नुपर्छ। आज लुब्रिकेन्ट्स उद्योगहरू जसरी सफल भएको छ त्यसरी टायर उद्योगहरू सफल पार्नु पऱ्यो, पहिला सुरुमा भएको टायर उद्योग गोर्खाले टायर उद्योगलाई सुरुवात गर्नु पऱ्यो, होइन त्यो किन बन्द छ त्यसलाई खोज्नु पऱ्यो, त्यसलाई निजीकरण गरेर हुन्छ कि अथवा त्यसलाई कुनै व्यवसायसँग आधामा गरेर हुन्छ कि पिपिपीमा गएर हुन्छ कि कसरी हुन्छ, उद्योग खोल्नु दिँदैनपर्छ, खालि अर्कोले आएर पैसा लिएर आउँछ म खोल्छु भन्छ त्यो अनि त्यसलाई म चाहिँ केही आफ्ना शर्तहरू राखेर दिन्छु भन्ने सोच होइन, खुला हृदयले तपाईँहरूले गर्नुहोस्, हामी के चाहिन्छ तपाईँलाई हामी दिन्छौँ भन्ने चाहिँ सरकारले भन्नुपर्छ। अब त्यो जमाना रहेन पहिलाको जस्तो जमाना, अब त कस्तो भयो भने जहाँ सुविधा हुन्छ मल्टिनेसनल दुनियाँ छ, जहाँ सजिलो हुन्छ मान्छेले त्यो काम गर्छ, होइन जहाँ लगानी गर्दाखेरि 100% सेफ हुन्छ त्यहाँ लगानी गर्छ, होइन अहिले त मान्छेहरूले केमा लगानी गर्न थाले, ब्याङ्कमा लगानी गर्न थाले, ब्याङ्क खुलेका छन्, ब्याङ्कमा चाहिँ ब्याङ्कको सेयर होल्डर भएपछि पैसा आइहाल्यो, किन व्यापार गर्नु पऱ्यो भन्ने खालको सोच हुनु भएन। मैले तपाईँलाई के कहाँ रोक्यो भने जस्तो तपाईँहरूले स्वदेशी उत्पादनलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, होइन प्राथमिकता दिनुपर्छ भन्ने तपाईँको विचार रह्यो, कतिको तपाईँहरूले नाडामा चाहिँ स्वदेशी उत्पादनलाई स्थान दिनुभएको छ? स्वदेशी उत्पादन जति आउन खोजेका छन् सबैलाई राखेका छौँ, स्वदेशी उत्पादनहरू लुब्रिकेन्ट्स उद्योग बाहेक अहिलेसम्म हाम्रो एउटा टायरको उद्योग विराटनगरमा भर्खर खुलेको छ, होइन अरू नेपालमा भएका लुब्रिकेन्टहरू हामी यहाँ राखेका छौँ नाडामा केही हदसम्म, र अरू यातायातका साधनहरू यहाँ नबनिएको कारणले हामीले राख्न सक्ने कुरै भएन किनभने नेपालमा उत्पादनै छैन, तर त्यही भएर हामी नेपालमा उत्पादन गर्नुपर्छ भनिराखेका छौँ, नेपालमा उत्पादन हुनुपर्छ। अहिले वातावरण त्यस्तो स्वदेशी उत्पादन अहिले भर्खर एसेम्ब्लिङ उद्योगहरू मोटरसाइकल दुईवटा मोटरसाइकल उद्योगहरू सुरु भइसकेका छन्, होइन जस्तै बजाज र चाहिँ टिभिएसले कोलाबोरेसन गरेर उहाँहरूले चाहिँ एसेम्ब्लिङ गरेर यहाँ उत्पादन गरिराख्नु भएको छ, अहिले थ्री विलर पनि उहाँहरूले सुरु गर्दै हुनुहुन्छ, मलाई लाग्छ राम्रो पनि छ, तर अब त्यो एसेम्ब्लिङ उद्योग मात्र हो, त्यसमा उहाँहरू अझै खुसी हुनुभएको अवस्था छैन, उहाँहरूले चाहिँ भनेका सरकारले भनेका कुराहरू नीतिगत रूपमा भनेका कुराहरू पाइरहेको अवस्था छैन भन्ने गुनासोहरू छन्, त्यो कारणले गर्दा अरूले नखोलेको अवस्था छ, यदि त्यो कुराहरू सरकारले लामो नीति बनाएर 10 वर्षको नीति बनाएर दिने हो भने सबै उद्योगहरू एसेम्ब्लिङ हुन्छन्, जतिवटा 23 वटा चाहिँ तपाईँको गाडीका ब्रान्डहरू छन् अहिले भने 19 वटा चाहिँ टु विलरका ब्रान्डहरू छन्, फोर विलरका 23 वटा छन् भने यी सबैले यहाँ एसेम्ब्लिङ उद्योग गर्छन्, तर तपाईँले नीति बनाउनु पऱ्यो, 10 वर्षको नीति बनाउनु पऱ्यो, लामो नीति बनाउनु पऱ्यो, र त्यो भयो भने हाम्रो उद्योग पनि चल्छ, हाम्रो लुब्रिकेन्ट्स उद्योग पनि चल्छ, हाम्रो स्पेयर पार्ट्स उद्योग पनि चल्छन्, हाम्रो टायर उद्योग पनि चल्छ, हामी टायर पनि उद्योग खोल्दैछौँ, होइन हामी टायर उद्योग खोल्दैछौँ, हामी लुब्रिकेन्ट्स उद्योग चलाइराखेका छौँ, हामी स्पेयर पार्ट्सको उद्योग खोल्दैछौँ भने ती उद्योगहरू पनि कहाँ चल्छन् त भन्दा यातायातका साधन यहाँ एसेम्ब्लिङ भएपछि त्यहाँ प्रयोग हुने हो नि त, त्यसरी यातायातका साधनसँग स्पेयर पार्ट्सको पनि त्यतिकै सम्बन्ध छ, होइन त्यो दुइटा मिलेर एउटा चाहिँ गाडी बन्ने हो र गाडी अगाडि बढ्ने हो, त्यसले गर्दा सरकारसँग मेरो एउटा अनुरोध के भने पहिलो त सडक बनाइदिनुहोस्, सडकमा क्रान्तिकारी रूपमा बनाइदिनुहोस्, सडकको जति विस्तार गरे पनि त्यो प्रभावकारी त देखिँदो रहन्छ त, होइन सडकको विस्तार अध्ययन गर्नु पऱ्यो, बाइपास सिस्टम हुनु पऱ्यो, होइन सडक बनायो भने त राम्रो त भएको छ, हिँड्न राम्रो भएको छ, भनेको ठाउँमा पुगिएको छ, अहिले कलङ्कीबाट चाहिँ कोटेश्वर पुग्न त समस्या छैन, होइन केही मिनटका केही समस्याहरू होला नि त्यो बाइपास सिस्टम नराखेको कारणले अलिकति चाहिँ केही समस्या पुलहरू राम्रो बनि नसकेको कारणले कलङ्कीको जस्तै बाइपास गरेर बनाइदिएको भए त समस्या त हुने रहन्छ, होइन अलिकति अध्ययनशील भएर रोडहरू बनियो भने तपाईँलाई यही रोडहरूले पनि अघि के अरे हिजोको एउटा राउन्ड टेबलमा भन्नुभएको थियो एसपी साहबले के अरे महानगरीय प्रहरी प्रमुखले के भन्नुभएको थियो भने यही रोडले 50 वर्ष हुन्छ तर बाइपास सिस्टम र फ्लाइओभर ब्रिजहरू हुनु पऱ्यो, अलिकति ट्राफिक लाइटहरू भने जस्तो व्यवस्थित हुनु पऱ्यो, अलिकति रोड चिप्लो हुनु पऱ्यो, होइन खाल्डै मात्रै छ, तपाईँको बागमती र विष्णुमतीको करिडोर हेर्नुहोस् 15 वर्षदेखि तपाईँ यही बाटो हामी हिँडिराखेका छौँ, 15 वर्षदेखि अलपत्र छ, यो कसको जिम्मेवारी हो? अब यो सडकलाई भनेको मैले सडकको जिम्मेवारी भनेर मैले चाहिँ कुरा उठाउँदाखेरि उहाँले भन्नु यो त बागमतीको के अरे बागमती सुरक्षा के संस्था छ उसको चाहिँ हुनुहुन्छ, हामीले त सुनै पाउँदैन भन्नुहुन्थ्यो, अब कसलाई दोष दिने, नगरपालिकालाई दोष दिने कि त्यो टेकुको पुल हेर्नुहोस् 5 वर्षदेखि बनेर अलपत्र छ, बिच बाटोमा ढुङ्गा राखेर थुपारेको छ, त्यो कसको जिम्मेवारी हो? त्यो पुल हामी हेरेर दैनिक हेरेर हिँड्नुपर्छ, हिँड्न पाउँदैनौँ, हामी पुल बनिसकेको छ, हामी हिँड्न पाउँदैनौँ डाँडाको तर्फबाट सरकारलाई कतिको चाहिँ हामीले यो कुरा राखेँ, मैले अहिले तपाईँलाई मैले जति कुरा उठाएको छु जति कुरा भनेको छु मैले हरेक फोरममा सरकारका मन्त्रीज्यूलाई होस् डिजी साहबहरूलाई होस् अथवा महानिर्देशकज्यूहरूलाई होस् सबैलाई
मैले भेटेसम्म भनेसम्म सबै पत्रिकामा सबै राउन्ड टेबलमा यी कुराहरू उठाएका छौँ. उद्योगलाई संरक्षण गर्ने कुरा, सडक बनाउने कुरा, र तपाईँको चाहिँ उद्योगीहरूलाई सहयोग गर्ने कुरा, र समग्र अटोमोबाइललाई तपाईँहरूले वर्गीकरण गर्ने कुरा, ब्याङ्कले ब्याज बढाउने कुरा, ब्याङ्कले लगानी नगरेको अवस्था छ अहिले होइन, त्यो कुरा ब्याङ्क कमाउनको लागि हो कि उद्योग कमाउनको लागि हो, देशलाई उद्योग चाहिएको छ कि ब्याङ्क चाहिएको छ, ब्याङ्क कति चाहिएको छ, उद्योग कति चाहिएको छ, एउटा उद्योगले भन्दा ब्याङ्कले बढी कमायो भने त्यो रेसियो राम्रो हो कि पहिला उद्योगले कमाएर ब्याङ्कले अलिकति कम कमाए पनि हुन्छ. अहिले त त्यो कुरा सरकारले पनि त कडाई गर्दैछ, कडाई गर्दैछ, तर कडाई गर्दैछ. 4 अर्बको ब्याङ्कले 4 अर्बै कमाइरहेको छ, सरकार भन्छ 20% नाफा कमाउनुपर्छ होइन, 4 अर्बको ब्याङ्कले 4 अर्ब कमाइरहेको छ, 4 अर्ब लगाएर खोलेका उद्योग चाहिँ ध्वस्त भइराखेको छ भने नीति कहाँ गइरहेको छ त हाम्रो? ब्याज 8% लिएर 20%सम्मको ब्याज असुल गर्ने होइन, विभिन्न शुल्कहरू असुल गर्ने, एउटा चेक सार्दा पनि पैसा असुल गर्ने, जे गर्दा पनि पैसा असुल गर्ने, एटिएमबाट पैसा निकाल्दा पनि पैसा असुल गर्ने, लोन दिँदा पनि पैसा असुल गर्ने, जे गर्दा पनि पैसा असुल गरेर ब्याङ्क धनी हुँदै जाने, अनि पछि ब्याङ्क मात्रै धनी हुन्छ अनि उद्योग व्यवसाय सबै समाप्त भएपछि सरकारले गर्छ कि? यी कुराहरूमा पनि ध्यान दिनुपर्छ होइन. यी समग्र कुराहरूलाई मैले उठाएको छु, तपाईँहरू मार्फत पनि म हरेक क्षेत्रमा पुगोस्, सरकारका कानसम्म पुगोस्, हरेक व्यवसायीले पनि, हरेक नगरपालिका, म त के भन्छु भने यो अब सरकार भन्दा पनि अब सरकार धेरै भए होइन, हरेक नगरपालिका प्रमुख एउटा सरकार प्रमुख हो, हरेक राज्यका प्रमुख जे एउटा राज्यका मुख्यमन्त्रीहरूको पनि एउटा सरकार भयो, राज्य सरकार भयो, यी सबैले आफ्नो क्षेत्रमा चाहिँ उद्योगहरूलाई बोलाउन्, सुविधा दिउन्, म जग्गा उपलब्ध गराइदिन्छु भनौँ, बाटो बनाइदिन्छु भनौँ, बिजुली दिन्छु भनौँ, त्यहाँ उद्योगहरू आउनलाई उनीहरूले प्रोत्साहन गरौँ कि मान्छे खुसी भएर त्यहाँ गएर उद्योग स्थापना गरोस्, उनीहरूलाई लोन पनि दिन्छु भनोस्. मान्छेलाई त एउटा कुरा के भने ज्ञान मात्र चाहिएको छ, यहाँ पैसा पनि ब्याङ्कसँग लिन सकिन्छ होइन, ठाउँ र पैसा सबै छ भने के चाहियो त? ज्ञान चाहियो. ज्ञान भएको कुनै पनि मान्छे आयो भने, यो काम गर्न सक्छु भनेर आयो, प्रपोजल लिएर आयो भने सम्पूर्ण कुरा म व्यवस्था गरिदिन्छु, तपाईँ आएर उद्योग खोल्नुहोस् भन्ने खालको अवस्था सिर्जना हुनुपर्नेमा उद्योग व्यवसायलाई उल्टै नियममाथि नियम, तपाईँको कानुनमाथि कानुन लगाएर, अनि तैँले यो गरिस् भने यो कानुन, यो गरिस् भने यो कानुन, यो गरिस् भने यो कानुन, कानुनमाथि कानुन लगाएर चाहिँ झन् रोक्ने. भन्नुको मतलब सरकार चाहिँ व्यवसायप्रति उत्तरदायी भएन, व्यवसायलाई पटक्कै स्थान दिएन भन्ने खालको पटक्कै. म तपाईँलाई नाडातर्फ नै आकर्षित गर्छु. अब नाडा अटो सो भोलिदेखिबाट आयोजना हुँदैछ हजुर, अब तपाईँले अहिले पनि भनिसक्नु भएको छ सरकारले ब्याङ्कको लोन कट चाहिँ अटो कर्जा चाहिँ 50-50 सिलिङ तोकिदिएको छ, यो बिचमा नाडाको सफलता कस्तो होला? होइन, यस्तो छ, नाडाको सफलता हामीले 2 वर्षदेखि हेऱ्यौँ, 50% क्याप भइसकेपछि केही हाम्रो केही प्रतिशत कुनै सेगमेन्टमा केही घटेको अवस्था छ होइन, रियलमै सेल्समा भन्नुहुन्छ भने 1-2% घटेको अवस्था हो, र हामी यही 1-2%लाई पनि अझै चलायमान बनाउनका लागि नाडा अटोसो आयोजना गरेको. एउटा मान्छेमा उत्साह आओस् होइन, छानिएर खारिएर भएका जति लिन सक्ने क्यापेसिटी भएका सबैले खरिद गरौँ भन्ने हिसाबमा हामी गएका छौँ, तर आवश्यकता भएका मान्छेले खरिद गर्न सक्ने अवस्था चाहिँ छैन, किनभने गाडीको आवश्यकता, मोटरसाइकलको आवश्यकता मिनिमम आवश्यकता हो. एउटा 20-22 लाखको गाडी अथवा 2 लाखसम्मको मोटरसाइकल भनेको एउटा हरेक घरको मिनिमम आवश्यकता हो, तर त्यो उहाँहरूले किन्न सक्ने अवस्था त अहिले छैन, किनभने 50% तिरेर उहाँ किन्नै सक्नुहुन्न. तर पनि हाम्रो चाहना के भने केही भएका मध्ये पनि 100% व्यक्तिले नाडा अटो सोको आयोजनामा केही डिस्काउन्ट अफरहरू छन्, केही नयाँ प्रडक्टहरू आएका छन्, यसमा हेरेर बुझेर लिन सक्नुहोस् र केही न केही ब्याङ्कले पनि सहयोग गरोस्, हाम्रो चाहना 50% नै क्याप भयो भने त्यो 50% लिन सक्ने क्यापेसिटी भएको व्यक्तिहरूलाई त बिक्री गरौँ होइन, त्यो व्यक्तिहरूलाई चाहिँ हामी यातायातका साधनहरू बिक्री गरौँ. त्यस पछाडि सरकारले सोच्ने कुरा हो कसका घरमा चाहिँ यातायातका साधनको आवश्यकता छ भन्ने कुरा सरकारले बुझ्ने हो. यदि सरकारले राम्रो बाटो बनाएर सार्वजनिक सवारी साधनहरू प्रशस्त रूपमा प्रयोग गर्यो भने त मानिसले सोख कारमा मात्रै आफ्नो गाडी चढोस् न, हामी पनि त्यही चाहन्छौँ, किनभने जनसङ्ख्याको त ठुलो छ, 3 करोड जनसङ्ख्यामा जम्मा 35 लाख गाडी जम्मा आयात भएको छ आजसम्म, त्यो पनि पूर्वाधारका गाडीदेखि ट्र्याक्टरदेखि डोजरदेखि मोटरसाइकल शुद्ध गर्दाखेरि भने हामीसँग त 1% पनि पाउँछ छैन यातायातका साधनको. ठिकै छ, यो त रह्यो तपाईँको नीतिगत ब्याङ्किङ प्रोसेसले के गर्ला, अब तपाईँको व्यवसाय कसरी जाला, नाडाको सफलता के होला भन्ने कुरा त्यो त हेर्न बाँकी नै छ. भोलिदेखि सुरु हुँदैछ 5-6 दिनसम्म चल्ने नाडा अटो सोमा अब तपाईँको अटो सोको खाका कसरी दिनुहुन्छ, भोलिको भविष्य के छ, कसरी बुझाउनुहुन्छ? यसरी हुन्छ, भोलि हाम्रो 9:30 बजे अर्थमन्त्रीबाट समुद्घाटन हुन्छ होइन, नाडा अटोको समुद्घाटन भएपछि सदा चाहिँ यातायातका साधनहरू हामी बिक्री प्रवर्तन पनि गर्छौँ र उपभोक्ताहरू आउनुहुन्छ, हेर्नुहुन्छ, बुकिङ गर्नुहुन्छ. त्यही प्रोसेसमा अलिकति छुट्टीको दिनमा बढी, अलिक छुट्टीको दिनमा अलिक कम भएर 75,000 कस्टमरले अवलोकन गरिसकेपछि केही 1,000 कस्टमरहरूले गाडी खरिद गर्नुहुन्छ
किनभने नेपाल अधिराज्यभरिबाट तपाईँको नाडा अटो सो सुरु भएपछि गाडी खरिद गर्छु भनेर पर्खेर बसेको प्रतीक्षा गरेको कुराहरू छन् होइन, केही डिस्काउन्ट अफरहरू आउँछन् भने पनि वास्तवमा त्यो सत्य पनि हो, त्यति बेला डिस्काउन्ट अफरहरू पनि आउँछन् र त्यति बेला आएर गाडी अटो सोमा आएर बुकिङ हुन्छन् र अटो सो हुन्छ र दसैँ पनि लाग्ने हुनाले दसैँको माहौल पनि यसले क्रिएट गर्छ र यसबाट उत्साहजनक रूपमा हामी सफल हुन्छौँ र बुकिङ पनि गर्छौँ, बिक्री पनि गर्छौँ, प्रवर्तन पनि गर्छौँ र जानकारी पनि दिन्छौँ र समग्र देशलाई नै यातायातको माध्यमबाट एउटा चलायमान बनाउने कुरामा हामी सफल हुन्छौँ भन्ने कुरामा मलाई पूर्ण रूपमा विश्वास छ र आशा पनि छ। अब हामी निष्कर्षमा जाउँ, कति कम्पनीहरूले सहभागिता जनाउँदैछन् र त्यसमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे अथवा हेभी तपाईँको लुब्रिकेन्ट्स पार्ट्स म बताइदिन्छु। यो कस्तो छ भने ठाउँ सानो भएको हुनाले हामीले सिक्स व्हिलर र हेभी इक्विपमेन्टलाई त्यहाँ राख्न सकेनौँ होइन, अरूलाई पनि अलिकति केही सानो सानो स्टलहरूमा हामीले सहभागी गराएका छौँ। हामीले 23 ब्रान्डका फोर व्हिलरहरू छन् कार जिपहरू, 19 ब्रान्डका टू व्हिलर मोटरसाइकलहरू छन्, त्यस्तै 13 ब्रान्डका लुब्रिकेन्टहरू छन्, लुब्रिकेन्ट्स कम्पनीहरू, 9 ब्रान्डका टायर कम्पनीहरू छन्, 5 ब्रान्डका ब्याट्रीहरू छन्, अरू केही एसेसरिज र 13 ब्याङ्क सहित हामीले त्यहाँ चाहिँ नाडा अटोसोमा 95 कम्पनीका 160 स्टलमा प्रदर्शनी आयोजना गरेका छौँ र यो समग्र देशवासीहरूलाई यातायात सम्बन्धी प्रयोग गर्ने होस् अथवा भविष्यमा खरिद गर्ने व्यक्ति होस् अथवा तुरन्तै खरिद गर्नुपर्ने व्यक्ति होस्, कोही पनि अटोमोबाइल सम्बन्धी कुनै पनि चासो छ भने तपाईँले समग्र रूपमा आएर अटोमोबाइलको भिजिट गर्नुहोस्, नाडा अटोसोको भिजिट गर्नुहोस्, तपाईँले आफ्नो उद्देश्य पुरा गर्न सक्नुहुनेछ। तपाईँले सुरक्षाका कुरादेखि लिएर यातायातका साधनको मूल्यदेखि लिएर यातायातको साधनको आवश्यकता पुरा हुनेदेखि लिएर समग्र देशमा यातायातको अवस्था कस्तो छ त्यो कुरा त्यहाँ आएर बुझ्न सक्नुहुन्छ भन्ने आशाका साथ आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। हस् त धन्यवाद, हाम्रो स्टुडियोसम्म आएर हामीलाई यो तपाईँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी .com